कुनै पार्टीको नेताको तपाईँको झोला समातेर कसम नखानुहोस्। यस्ता तपाईँका यी गलगिद्दे टाउकाहरूलाई गनेर राखेर कुनै बेलामा टोली खेलमा हामीले भकुण्डो खेल्नै पर्छ। यो देश यसरी मारेका छन्। यो नेपालको मातृभूमि हो, हामीले बचाउनु पर्छ। अहिले आउने चुनावमा कुन कुन दलहरूका बीचमा गठबन्धन हुनुपर्छ, आउने चुनावमा कुन पार्टीहरूले चुनाव जित्नुपर्छ, कसले हार्नुपर्छ भन्ने कुरा विदेशीहरूको चासोको विषय बनेको छ अहिले। त्यसैले म दोहोऱ्याएर भन्छु, अहिले नेपालको निर्णायकत्व विदेशीहरूको हातमा गएको अवस्था छ। आउने चुनावबाट नेपालीहरूको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउने काम हामीले गर्नुपर्छ। अहिले तपाईँको गणतन्त्रको नाममा यी ठगतन्त्रवादीहरूले जुन हाम्रो तपाईँको हिमाल पहाड र मधेसलाई टुक्राउने जुन हिसाब किताबले राजनीति गर्दैछन्, यो देशको लागि अभिशाप हो, एउटा श्राप हो। यो हो हामी तपाईँका तराईका सबै व्यक्तित्वहरू, पहाडका हिमालका हामी त्यत्तिकै हामी महत्त्वपूर्ण छौँ, त्यत्तिकै वीर छौँ, हामी त्यत्तिकै हामी ऐतिहासिक छौँ। कति तपाईँहरूको इतिहास लेखेको छैन, अहिले हामीले लेखेका इतिहास मात्रै पढिरहेका छौँ। तपाईँले यसमा माइन्ड गर्नु हुँदैन। अब हामीले इतिहास लेख्नु पर्दछ कि मङ्सिर 4 गते नेपाली जनताको हातमा एउटा महत्त्वपूर्ण अवसर आउँदैछ। हामी अहिलेको अवस्थाको अन्त्य चाहन्छौँ, देशमा परिवर्तन र सुधार चाहन्छौँ भने अहिले हामीले परिकल्पना गरिराखेको यस्ता छलफल गोष्ठीहरूमा जुन सोचिराखेको नेपाल देख्न चाहन्छौँ भने अहिलेको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, जो 3 दशकदेखि नेपालको राजनीतिमा नेतृत्व गरिराखेका छन्, केही सीमित राजनीतिक दल छन् र तिनका पनि केही सीमित नेताहरू छन्, तिनलाई विस्थापित गर्नु अपरिहार्य छ र त्यसको पूर्ण रूपले सदुपयोग गरौँ भन्ने म अपिल गर्न चाहन्छु। यो देश बनाउने शाहवंशीय राजा पृथ्वीनारायण शाह र अस्तिका राजा ज्ञानेन्द्रसम्म हुन्, कसैले लाज मान्नु पर्दैन। यहाँ कसैले केपी ओलीले, प्रचण्डले, बाबुरामले तपाईँको यो लेनिन र माओको स्टालिनको फोटो झुन्ड्याउने त्यो कुकर्म हो। माओले के गर्यो देशमा, लेनिनले के गर्यो देशमा, स्टालिनले के गर्यो देशमा? के यही थियो तपाईँको लाउडा खाने, यही देशमा तपाईँको तपाईँको ओमीसँग मिलेर ऊ बेच्ने, तपाईँको बताससँग बेचेर यही थियो त तपाईँको, यही थियो त कम्युनिस्टको तपाईँको। हेर्नुहोस्, यी चिजहरूमा समष्टिगत रूपमा भन्दाखेरि यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी केही फरक छैनन्, एउटै आमाका सन्तान हुन्, नाम फरक हुन्। प्रेम बस्नेतज्यूले, जर साहबले उठाउनु भयो तराई मधेसको कुरा, पूर्वको कुरा। हामी जब राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा आउँछ कि हामी कुनै क्षेत्र विशेषको, जात विशेषको भन्दा पनि समग्र नेपालको मुद्दालाई उठाएर हिँडिराखेका छौँ। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई संरक्षित, सुरक्षित र अझ विकसित रूपमा आउने हाम्रो भावी सन्ततिलाई कसरी बुझाउन सकिन्छ, त्यो चिन्ता र चासोका साथ नेपाली राजनीतिमा क्रियाशील छ। यी कवाडीहरू आएर, यूपीका कवाडी आएर, बिहारी कवाडी आएर 3000 मा नागरिकता बेचेर यो देशका नेता बनेर भारतीय राजदूतले तमोलोको पार्टी खोल्देर अनि रातारात एक मधेस एक प्रदेश कसले बनायो? यो बनाउने इन्डियाका रिटायर्ड जनरलहरू थिए। अशोक मेहतादेखि, मेजर जनरल अशोक मेहतादेखि त्यहाँ थुप्रै थिए। साउथ ब्लकले स्वीकृति दियो तपाईँको आएर लैनचौरमा आएर यसरी एक मधेस एक प्रदेश गएर अन्ततः ठुलो बिहार, ग्रेटर बिहार बनाउनको लागि गरेको एउटा षड्यन्त्र थियो। बिहारी कवाडीहरूलाई ला ठोक्नुहोस्, यो देश तपाईँको हो, मेरो हो, सबैको हो, किन लाज मान्ने? मधेस केन्द्रित राजनीतिक दलका मानिसहरू प्रधानमन्त्री बाहेक सबै तहको र सबै मन्त्रालयको मन्त्री हुन पाएका छन्। रक्षा, परराष्ट्रदेखि लिएर शिक्षा, कृषि अथवा नेपालको भएका सबै मन्त्रालयको मन्त्री हुने मौका पाएका छन् र एकजना मान्छेले त दोहोऱ्याएर 6 चोटि मन्त्री हुने मौका प्राप्त गरेको छ। तर तराई मधेसलाई लक्षित गरेर त्यो जनकपुरमा, वीरगञ्जमा, अरू कुनै पनि ठाउँमा किन एउटा बीपी कोइराला मेमोरियल हस्पिटल जस्तो अथवा त्यस्ता मेडिकल कलेजहरू, एउटा मेडिकल कलेज थप्ने काम भएन? किन ती थन्किएका उद्योगहरू
त्यहाँका मानिसहरूलाई लक्षित गरेर फेरि चाहिँ सञ्चालन गर्ने काम हुन सकेन। किन त्यस क्षेत्रका जनताको मानिसहरूको शिक्षा, स्वास्थ्य, रोजगारको अवस्थामा सुधार आउन सकेन? त्यसकारण अहिले पनि नागरिकताको समस्या छ, बेरोजगारीको समस्या छ, अहिले पनि तराई मधेसका समस्याहरू जिउका तिउ छन्। तिनलाई राज्यले सम्बोधन गरेर जानुपर्दछ। तर जसले यो मुद्दा उठाएर यो मुद्दाको चाहिँ खास वाहक म हो, मधेस क्षेत्रका जनताको मुक्तिदाता म हो भन्नेहरूले धोका दिएको कुरा चाहिँ नै बुझ्नुपर्छ। 17 सालमा अथवा 16-15 सालमा यो देशमा काङ्ग्रेस बस्यो, घर घरमा तपाईँलाई श्राप दिन भन्थे तेरो धवसमा काङ्ग्रेस बसोस्। अहिले देशमा काङ्ग्रेस बसेर नागरिकता बेचिँदैछ, तपाईँको एमसीसी भित्राइँदैछ, एसपीपी ल्याइँदैछ, नेपाललाई तपाईँको युद्ध भूमि बनाइँदैछ। यो देशमा फेरि काङ्ग्रेस बस्यो, 9 सालको काङ्ग्रेस बस्यो, 10 सालको काङ्ग्रेस बस्यो, पसिरहेको छ। धिक्कार छ। हेर्नुहोस्, यो माओवादी नेपालमा पठाएको दुर्भाग्य हो। यो 21औं शताब्दीको तपाईँको नेपाललाई आएको श्राप हो, यो क्यान्सर हो। यो 17,000 मारेर भारतमा तपाईँको दिल्लीमा बसेर एउटा प्रचण्ड र अर्को यो गोर्खाको डाक्टर झुन्नेको एउटा बाबुराम लगायतलाई ज्वाइँ भनेर जुन 17,000 मारेर हेर्नुहोस् त अहिले यो देशमा ठुला ठुला महल तपाईँको सुपर मार्केट कसको छ? प्रचण्डको छ। प्रचण्डले खर्बौं कमाएको, अर्बौं कमाएको कुरा त तपाईँको बाबुराम भट्टराईले महेन्द्रनगरमा बोलेका छन्। हेर्नुहोस् अहिले देशमा तपाईँको यो चौधरी, विनोद चौधरी पछिको धनी तपाईँले खोज्नुहुन्छ प्रचण्ड छ यो देशमा। यही हो त देशको लागि 17,000 को बलिदानी। कि जुन बेला नेपालमा राज संस्था थियो त्यस बेला तराई प्राथमिकतामा थियो कि थिएन? राजाले गर्दाखेरि आज तराईका मानिसहरूले, मधेसका मानिसहरूले दुःख पाएर उपेक्षामा पर्यो भनेर भन्छन्। तर राजाको पालामा यो क्षेत्र कति प्राथमिकतामा थियो भन्ने कुरा त यहाँको यो जुट मिल कसको पालामा बन्यो? त्यो कसलाई लक्षित गरेर? त्यो रोजगारी कसले पाउँथ्यो? गणपति कटन मिल कहिले बन्यो? र यो कुरा मात्रै होइन, यो विराटनगर कुरा मात्रै होइन, जनकपुर चुरोट कारखाना, त्यहाँदेखि वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, यो तराईलाई यसरी लक्षित गरेर यति धेरै ठुल्ठुला उद्योगहरू कसले स्थापना गर्यो? र पछिल्लो दिनमा आएर यी उद्योगहरू कसले बन्द गर्यो? यो उद्योगहरूमा रोजगारी कसले प्राप्त गरिरहेको थियो र कसको रोजगारी खोसियो र कसले खोस्यो? र आज यो 32 वर्षको अवधिमा 3 दशकभन्दा बेसी यो समयमा यस क्षेत्रमा 1000 मान्छेहरूले एकैचोटि काम गर्न पाउने एउटा उद्योग राज्यको तर्फबाट किन खोल्ने प्रयत्न भएन? म भन्छु सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हो। मैले धेरै पढेँ। यो पार्टी कहाँ जन्मियो, यो पार्टी कसले जन्मायो? यदि यो कोइराला परिवारले पहिलो तपाईको भारतको नागरिकता नलिएको भए, नेपाललाई तपाईको भारतको अङ्ग नठानेको भए, यदि तपाईको त्यति कोइराला परिवारले संयुक्त राष्ट्रसङ्घमा महेन्द्र सरकारको पालामा अथवा त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घकोमा सदस्य हुँदा निवेदन हाल्दा उहाँहरूले यहाँबाट लेखेर अहिले सदस्यता नदिऊ नभनेका भए, कोइराला बन्धुहरूले प्रधानमन्त्री भइसकेकाहरूले यो देशको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ नभनेका भए, आज यो देशमा अर्कै हुने थियो। के प्रजातन्त्रको परिभाषा तपाईको कागज मात्रै हुन्छ? जन्म तपाईले के पाउनुभयो? तपाईले के पाउनु भएको छ? के तपाईको कोशीदेखि गण्डकीदेखि महाकाली बेच्ने, तपाईको हाम्रा नदी नाला बेच्ने कसले बेच्यो? यो नागरिकता कसले बेच्यो? अर्थ विधेयकमा तपाईको नागरिकता घुसारा कसले गर्यो? आम तराईवासी, मधेसवासी दाजुभाइ नि दिदीबहिनीहरू, तपाईहरूले याद गर्नुहोस्, तपाईहरू भूमिपुत्र बन्नु त भूमिपुत्र हुनुहुन्छ, तर घर साङ्लालाई वन साङ्लाले खाइसक्यो। राजेन्द्र महतो जस्तो कवाडीहरू, बिहारी कवाडी आएर हाम्रो देशको तराई टुक्राउँछु भनेर एक मधेस एक प्रदेश भन्दैछन्। यो भूमि तपाईहरूको हो। मैले लिङ्गदेनज्यूलाई एउटा मेरो विनम्र अनुरोध छ, यो धेरै असन्तुष्टि छ नम्बर 1 प्रदेशमा लिम्बुवान कुमुवान भन्ने कुराहरू।
तराई टुक्राउँछु भनेर मधेस टुक्राउँछु भनेर यहाँ पटक पटक तपाईँको यहाँ राजनीति गर्छन्। तराई टुक्राउँछु भन्दा पनि नेपाली सेना पुलिसहरू चुप्पो लाएर तपाईँको कानमा बतास हालेर बस्छन्। यहाँ यी सबैलाई म चाहन्छु लिङ्गदेन सर सूर्य पूर्वबाट उदाउँछ। यो देशको लागि राजा धर्म र जनता भनेर तपाईँले एउटा जुन नारा लिएर हिँड्नु भएको छ, मेरो शुभकामना छ तपाईँले दक्षिणका मधेसी तराईवासीहरूलाई समेट्नुहोस्। यो देशमा यो दक्षिण र पूर्व उत्तरको मिलेर म देख्न चाहन्छु। प्रधानमन्त्री हुन्, तपाईँका मन्त्री हुन्, यो देशको एकता चाहियो पहिला। या त मधेस टुक्रुन खोज्छन्, पूर्वाञ्चल टुक्रुन खोज्छन्, यहाँ पश्चिम टुक्रुन खोज्छन्। यहाँ यस्ता नेताहरूले यसका अगाडि तपाईँले एउटा एकताको सन्देश लिएर हिँड्नुहोस्। समाजको आवाज.com आफ्नो कुरा राख्ने मौका दिनुभयो। यहाँका दिदीबहिनी दाजुभाइहरूसँग साक्षात्कार गर्ने मौका दिनुभयो। त्यसको लागि फेरि पनि धन्यवाद तथा आभार भन्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। खास गरी देश विकासको लागि पर्यटन र कृषिको विकासको महत्त्व के छ, कति महत्त्व छ भन्ने कुरालाई जोड्नु भएको छ। अहिले राजनीति ठिक ढङ्गले चलिराखेको छैन, तर राजनीति ठिक ढङ्गले चल्नु हो भने र राजनीतिले देशको सुधार र विकासलाई केन्द्रमा राखेर काम गर्नु हो भने नेपालले आफ्नो उच्च प्राथमिकतामा राख्नुपर्ने विषय नै पर्यटन र कृषि हो। जबसम्म नेपालमा पर्यटन र कृषिको विकास हुन सक्दैन, हाम्रो विकासले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसकारण यो महत्त्वपूर्ण विषयमा यो टुरिज्म फेडरेसनले जो अन्तर्क्रिया छलफल गरेको छ र त्यसमा हामीलाई सहभागी गराउनु भएको छ कि म समेत लाभान्वित हुने र हाम्रो पार्टीको अहिले घोषणापत्र पनि तयार भइराखेको छ आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा, कि यसलाई पनि एउटा महत्त्वका साथ राख्नुपर्दछ भन्ने कुरा सोच्न समेत मलाई बल चाहिँ प्राप्त भएको छ। यसलाई हामीले महत्त्वका साथ राख्नेछौँ। अहिले नेपालको राजनीति चाहिँ कता गइराखेको छ भने के गर्दा जनता बलियो हुन्छन्, के गर्दा देश बलियो हुन्छ भन्ने कुरा भन्दा पनि के गर्दाखेरि आफ्नो दल बलियो हुन्छ, दलमा पनि आफ्नो गुट बलियो हुन्छ, आफ्नो गुटमा पनि म कसरी बलियो हुन्छु, यतातर्फ अहिले नेपालको राजनीति गइराखेको हुनाले यी चिजहरू प्राथमिकतामा छैनन्। तर राप्रपा जस्तो पार्टी नेपालको राजनीतिमा अगाडि आयो भने यी विषयहरू प्राथमिकतामा आउँछन् र अहिले नै पनि हामीले प्राथमिकताका साथ यी विषयहरू उठान गरेर जानेछौँ। म फेरि पनि भन्छु, पर्यटन कृषि हाम्रो जीवनको आधार हो। तर आज जुन देशलाई कृषि प्रधान देश भनेर भनिन्छ, त्यो देशका कृषकले, जो मैले अरू बेला पनि तपाईँहरूका बिचमा भन्दै आएको छु कि बाली लगाउने बेलामा पैसा तिरेर पनि उन्नत बिउ र मल किन्न पाउँदैन। मानिसहरूले दुःख गरेर उत्पादन गरे भने त्यो बेच्ने बजार प्राप्त गर्दैन। जसोतसो बेच्न पायो भने आफूले भनेको मूल्य प्राप्त गर्दैन। देशको कृषिको अवस्था यस्तो छ। पर्यटनको बारेमा आज कोभिडको कारण पर्यटन क्षेत्र भएको बजार पनि कुन ढङ्गले खस्किएको छ र त्यो अहिलेको सरकारको व्यवस्थाको कुन प्रकारको शिकार भएको छ त्यसको बारेमा मैले भन्नै पर्दैन। देशको सर्वत्र क्षेत्र जसरी उपेक्षित छ त्यसरी नै कृषि र पर्यटन पनि उपेक्षित छ। पूर्वको नाताले पूर्वको पर्यटकीय क्षेत्रहरू महत्त्वपूर्ण स्थलहरूको बारेमा उल्लेख गर्नुभएछ। यसमा मैले पनि कति नयाँ चिजहरू, नयाँ ठाउँहरूको बारेमा जान्ने मौका पाएँ।
छुटेको एउटा नयाँ ठाउँको कुरा भनिदिन्छु तपाईँलाई। म एउटा त्यस्तो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छु जसलाई 5 वर्ष अगाडि झापाको कर्णाली भनेर भन्थ्यो कि त्यो निर्वाचन क्षेत्रमा कालोपत्रे सडक कस्तो हुन्छ भन्ने कुरा मानिसहरूले हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड आउनु पर्थ्यो। भद्रपुर नेपालकै पुरानो नगरमध्ये एउटा, त्यहाँ पनि कुन जमानामा कालोपत्रे सडक गरिएको टाटा टुटीहरू मात्रै हेर्न पाइन्थ्यो, टुक्रा टुक्री मात्रै हेर्न पाइन्थ्यो। तर त्यो ठाउँमा एउटा यस्तो महत्त्वपूर्ण जैविक विविधता युक्त जङ्गल छ जो एउटै जङ्गलमा त्यति धेरै वनस्पतिहरू भएको जङ्गल हाम्रो नेपालमै छैन। हामीले कुनै जङ्गल भेट्छौँ त्यहाँ चाहिँ नि सालको रुख मात्रै भेटिन्छ, कुनै सल्लाहको मात्रै जङ्गलहरू भेटिन्छन्। प्रजातिको दृष्टिबाट अलिअलि छ भने पनि 5, 10, 20, 50, 100 खालका बोट बिरुवाहरू भेटिएलान्। तर त्यो जलथल जङ्गल 550वटा प्रजातिको रुख बिरुवाहरू छ त्यहाँ। एउटै जङ्गलभित्र त्यत्रो धेरै फरक जातका बोट बिरुवाहरू त्यहाँ पाइन्छन्। त्यो लेकमा भेटिने बेदमासदेखि कट्टुस, चाँपदेखि मलेसियाको जङ्गलमा भेटिने लटरसम्म भेटिन्छ। त्यो चाहिँ वनस्पति विज्ञानसँग सम्बन्धित विद्यार्थीहरूको लागि खुला विश्वविद्यालय हो। त्यो वन्यजन्तुको दृष्टिकोणले पनि लोपोन्मुख वन्यजन्तुहरूको सूचीमा परेको, माथिल्लो सूचीमा परेको सालक, हात्ती जस्ता वन्यजन्तुहरू त्यहाँ भेटिन्छन्। त्यस कारणले त्यसलाई अहिले हामीले निकै महत्त्वका साथ बाहिर ल्याउने, चर्चामा ल्याउने कामहरू गरिराखेका छौँ। त्यसको संरक्षणको कामहरू पनि गरिरहेका छौँ र यो टुरिज्म फेडरेसनले त्यसलाई पनि आफ्नो सूचीमा राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। र तपाईँहरूले उठाएका यी सबै विषयहरूमा हाम्रो साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू म धेरै कुरा अरूको आलोचना गर्न चाहन्न। सुन्नुपर्ने कुरा सबै सुनिसक्नु भएको छ। खालि यति नै भन्छु कि मङ्सिर 4 गते नेपाली जनताको हातमा एउटा महत्त्वपूर्ण अवसर आउँदैछ। हामी अहिलेको अवस्थाको अन्त्य चाहन्छौँ, देशमा परिवर्तन र सुधार चाहन्छौँ भने अहिले हामीले परिकल्पना गरिराखेको यस्ता छलफल गोष्ठीहरूमा जुन सोचिराखेको नेपाल देख्न चाहन्छौँ भने अहिलेको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, जो 3 दशकदेखि नेपालको राजनीतिमा नेतृत्व गरिराखेका छन्, केही सीमित राजनीतिक दल छन् र तिनका पनि केही सीमित नेताहरू छन्, तिनलाई विस्थापित गर्नु अपरिहार्य छ र त्यसको पूर्ण रूपले सदुपयोग गरौँ भन्ने म अपिल गर्न चाहन्छु। किनभने हामी त्यहाँ चुक्यौँ भने हाम्रो हातमा श्रीलङ्काको जनताको जस्तो हातमा लाठी लिएर निस्किने भन्दा अर्को विकल्प रहँदैन। त्यो अप्रिय कुरा हो। त्यो बाटोमा जानुभन्दा अगाडि हामीले हाम्रो मतको ठिक ढङ्गले सदुपयोग गर्यो भने पुग्छ। किनभने मैले अघि अलिकति कुरा कोट्याएका थिएँ कि अहिले जनता प्राथमिकतामै परेन राजनीतिक दलहरूको, सरकारको। अहिले नेताहरूलाई, देशको सत्तारूढ पार्टीलाई, ठुलो पार्टीहरूलाई के भ्रम छ भने विदेशीहरूलाई खुसी पार्यो भने, विदेशीहरूलाई मिलाउन सक्यो भने सबै चिज सकिन्छ, सबै चिज मिल्छ भनेर अहिले प्रधानमन्त्री को हुने, मन्त्री को हुने, यो समेत अब विदेशीहरूको हातमा गइसकेको अवस्था छ। अनि मैले सधैँ भन्दै आएको छु, आज नेपालको निर्णायकत्व विदेशीहरूको हातमा गएको अवस्था छ। विदेशीको आशीर्वाद नलिकन, विदेशीको समर्थन नलिकन
नेपालमा चुनाव पनि जित्न सकिँदैन, प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भन्ने धारणा विकसित भएर गएर त्यसले जरा गाडिसकेको अवस्था छ। अहिले आउने चुनावमा कुन कुन दलहरूका बिचमा गठबन्धन हुनुपर्छ, आउने चुनावमा कुन पार्टीहरूले चुनाव जित्नुपर्छ, कसले हार्नुपर्छ भन्ने कुरा विदेशीहरूको चासोको विषय बनेको छ अहिले। त्यसैले म दोहोऱ्याएर भन्छु, अहिले नेपालको निर्णायकत्व विदेशीहरूको हातमा गएको अवस्था छ। आउने चुनावबाट नेपालीहरूको निर्णायकत्व नेपालीको हातमै फिर्ता ल्याउने काम हामीले गर्नुपर्छ। यसमा हामी सबैको ध्यान जानुपर्छ। हेर्नुहोस्, प्रेम बस्नेतज्यूले, जर साहबले उठाउनु भयो तराई मधेसको कुरा, पूर्वको कुरा। हामी जब राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा आउँछ कि हामी कुनै क्षेत्र विशेषको, जात विशेषको भन्दा पनि समग्र नेपालको मुद्दालाई उठाएर हिँडिराखेका छौँ। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई संरक्षित, सुरक्षित र अझ विकसित रूपमा आउने हाम्रो भावी सन्ततिलाई कसरी बुझाउन सकिन्छ, त्यो चिन्ता र चासोका साथ नेपाली राजनीतिमा क्रियाशील छ। त्यसकारण यहाँ कुनै क्षेत्र विशेषले आफूलाई उपेक्षित गर्नुपर्ने, उपेक्षित महसुस गर्नुपर्ने, म अलग छु भनेर महसुस गर्नुपर्ने र छुट्टै आन्दोलन गर्नुपर्ने जरुरी छैन। सबैलाई समान अवसर दिएर लानुपर्छ र सबैलाई बराबरीका साथ लानुपर्छ भन्ने हाम्रो धारणा छ। तराई मधेसमा केही साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा, राज संस्थाको बारेमा भ्रमहरू सिर्जना गरेका छन्। तर हामीले के बुझ्न जरुरी छ भने, म अक्सर गरेर कुनै राजनीतिक दल र कुनै नेताको विरोध नगर्ने मान्छे हो। खालि बुझाउने क्रममा मात्रै तपाईँहरूलाई भन्न चाहन्छु कि जुन बेला नेपालमा राज संस्था थियो त्यसबेला तराई प्राथमिकतामा थियो कि थिएन? राजाले गर्दाखेरि आज तराईका मानिसहरूले, मधेसका मानिसहरूले दुःख पाएर उपेक्षामा पर्यो भनेर भन्छन्। तर राजाको पालामा यो क्षेत्र कति प्राथमिकतामा थियो भन्ने कुरा त यहाँको यो जुट मिल कसको पालामा बन्यो, त्यो कसलाई लक्षित गरेर, त्यो रोजगारी कसले पाउँथ्यो, गणपति कटन मिल कहिले बन्यो? र यो कुरा मात्रै होइन, यो विराटनगर कुरा मात्रै होइन, जनकपुर चुरोट कारखाना, त्यहाँदेखि वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, यो तराईलाई यसरी लक्षित गरेर यति धेरै ठुल्ठुला उद्योगहरू कसले स्थापना गर्यो र पछिल्लो दिनमा आएर यी उद्योगहरू कसले बन्द गर्यो? यो उद्योगहरूमा रोजगारी कसले प्राप्त गरिरहेको थियो र कसको रोजगारी खोसियो र कसले खोस्यो? र आज यो 32 वर्षको अवधिमा 3 दशकभन्दा बेसी यो समयमा यस क्षेत्रमा 1000 मान्छेहरूले एकैचोटि काम गर्न पाउने एउटा उद्योग राज्यको तर्फबाट किन खोल्ने प्रयत्न भएन? र आज उद्योग खोल्छु भन्ने उद्योगी व्यापारीहरूले सरकारको तर्फबाट साथ सहयोग र सरल सुविधाहरू अरू विभिन्न सुविधाहरू प्राप्त गर्नुपर्ने ठाउँमा घुस खुवाउनु पर्ने अवस्थाको निर्माण किन भयो? आज त कर तिर्दाखेरि पनि घुस खुवाउनु पर्ने अवस्था आयो भनेर उद्योगी व्यापारीहरू मलाई निरन्तर रूपमा भन्नुहुन्छ। आज तराई मधेस उपेक्षामा पर्यो, दुःख पायो भनेर यहाँ राजनीतिक पार्टीहरू समेत खोलिएका छन्। यो परिवर्तनका बीचमा भन्नु, परिवर्तन पनि यो 46 सालको होइन, 64 सालपछि, 64 पनि होइन, 70 पछि 42 जना तीनै पार्टीका मधेस केन्द्रित राजनीतिक दलका मानिसहरू प्रधानमन्त्री बाहेक सबै तहको र सबै मन्त्रालयको मन्त्री हुन पाएका छन्। रक्षा, परराष्ट्रदेखि लिएर शिक्षा, कृषि अथवा नेपालको भएका सबै मन्त्रालयको मन्त्री हुने मौका पाएका छन्। र एकजना मान्छेले त दोहोऱ्याएर 6 चोटि मन्त्री हुने मौका प्राप्त गरेको छ। तर तराई मधेसलाई लक्षित गरेर त्यो जनकपुरमा, वीरगञ्जमा, अरू कुनै पनि ठाउँमा किन एउटा बीपी कोइराला मेमोरियल हस्पिटल जस्तो अथवा त्यस्ता मेडिकल कलेजहरू, एउटा मेडिकल कलेज थप्ने काम भएन? किन ती थन्किएका उद्योगहरू
त्यहाँका मानिसहरूलाई लक्षित गरेर फेरि चाहिँ नि सञ्चालन गर्ने काम हुन सकेन। किन त्यस क्षेत्रका जनताको मानिसहरूको शिक्षा, स्वास्थ्य, रोजगारको अवस्थामा सुधार आउन सकेन? त्यसकारण अहिले पनि नागरिकताको समस्या छ, बेरोजगारीको समस्या छ, अहिले पनि तराई मधेसका समस्याहरू जिउका तिउ छन्। तिनलाई राज्यले सम्बोधन गरेर जानुपर्दछ। तर जसले यो मुद्दा उठाएर यो मुद्दाको चाहिँ खास वाहक म हो, मधेस क्षेत्रका जनताको मुक्तिदाता म हो भन्नेहरूले धोका दिएको कुरा चाहिँ नि बुझ्नुपर्छ। आज युवाहरू मधेस आन्दोलनको नाममा मात्रै 63 जनाले शहादत प्राप्त गरे। उनीहरू र उनीहरूको परिवारका आज के अवस्था छ र त्यो उनीहरूले शहादत 63 जना चाहिँ नि मधेसी युवाहरूले शहादत प्राप्त गरे बापत मधेसले के पायो, यसतर्फ पनि सबैको समीक्षा हुनु, ध्यान जानु जरुरी छ कि त्यो उनीहरूले बगाएको रगत केही मानिसहरूलाई काठमाडौँमा घर खडा गर्ने, सम्पत्ति आर्जन गर्ने र सत्तामा पुग्ने सिँढी मात्रै बन्यो कि भन्ने कुरातर्फ पनि ध्यान जाओस्। म फेरि पनि सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि प्रकारको विभेदलाई अस्वीकार गर्छ, कुनै पनि प्रकारको छुवाछुतलाई अस्वीकार गर्छ र देशका तमाम समस्याहरूलाई आफ्नो समस्याको रूपमा लिएर अगाडि जान तयार छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्नमा मात्र होइन, मनसा वाचा कर्मणा आज पनि दोहोऱ्याउन चाहन्छ यो पार्टीको अध्यक्षको हैसियतले, हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा कोही पनि मानिस झुकिएर भोलि सत्तामा पुग्नको लागि, सम्पत्ति कमाउनको लागि बसेको छ भने उसलाई आजै पार्टी छोडेर जान भनेर मैले निरन्तर रूपमा भन्दै आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति गर्ने छैन। संसदको चुनावमा भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गर्ने सिटलाई सत्ता प्राप्ति गर्ने माध्यमको रूपमा प्रयोग गर्ने होइन, भोलि आफ्नो एजेन्डा स्थापित गर्ने अस्त्रको रूपमा, रणनीतिक रूपमा प्रयोग गर्छ। मैले देशभरि हाम्रा उम्मेदवार साथीहरूलाई पनि भन्ने गरेको छु, अहिले जसोतसो गरेर छिर्ने, गएपछि चाहिँ मन्त्री खाइहाल्ने भनेर कोही लाग्नु भएको छ भने नउठे हुन्छ है भनेर हिँडेको छु मैले। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी आज जसरी एउटा नवीन राप्रपाको रूपमा आइराखेको छ र सबै क्षेत्रको एउटा सानो विश्वासको पार्टीको रूपमा भनौँ न, कि यसले पो गर्छ कि यसले पो विकल्प दिन्छ कि भनेर जुन विश्वास देखिँदै गएको छ, त्यो विश्वासलाई अझ मजबुतका साथ लिएर अगाडि जान चाहन्छ र आम बुद्धिजीवी, हाम्रा शुभेच्छुकहरू र जनसमुदायले जुन विश्वास गर्नुभएको छ त्यसमा हाम्रो तर्फबाट कुनै पनि प्रकारको कुठाराघात नहुने विश्वास दिलाउन चाहन्छु। यिनै कुराहरू राख्दै फेरि पनि यो पर्यटन र कृषि क्षेत्रको विकासमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विशेष अवधारणा पनि हामी ल्याउनेछौँ र यसमा हाम्रो उच्च प्राथमिकता रहने प्रतिबद्धता व्यक्त गर्दै यो समय र अवसरका लागि रेवा थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुनमा मञ्चासीन आदरणीय पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई आफ्नो भनाइहरू यहाँ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कृपया ताली बजाएर उहाँलाई यस माइकसम्म ससम्मान निम्तो गरिदिनु हुने म दर्शक दीर्घामा हार्दिक अनुरोध गर्दछु। नमस्कार। तासिदेले सेवारो सेवा सलाम वालेकुम जोरले जोजोलपा फ्याफुल्ला मेरो सलाम। यस कार्यक्रमका सभापति र नेपाल टुरिज्म फेडरेसनका अध्यक्षज्यू रेवत बहादुर थापा, माननीय राजेन्द्र लिङ्गदेन ज्यू अध्यक्ष
राष्ट्रिय प्रजातन्त्र पार्टी नेता केन्द्रीय अध्यक्ष केदार कोइराला सर, प्राध्यापक राजेन्द्र सर, प्रजापति कोइरालाज्यू, उपस्थित भद्र महिला, मेरो पुराना पत्रकार मित्र मोहन मानन्दर तथा सम्पूर्ण पत्रकार बन्धुहरू, दिदीबहिनीहरू, पूर्व सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, नेपाली सेना, सम्पूर्ण लाउरे बन्धुहरू र सिङ्गापुर प्रहरीका हुनुहुन्छ भने पूर्व साथीहरू, त्यसपछि उपस्थित सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरू जो मभन्दा तपाईहरू उम्दा हुनुहुन्छ, मभन्दा मान्यवर हुनुहुन्छ, सबैलाई मेरो नमस्कार छ, सलाम छ। सबैभन्दा पहिला म आदरणीय रेवत थापाज्यूलाई म ससम्मान म धन्यवाद दिन चाहन्छु। म आज काठमाडौँबाट म यहाँ उत्रिन पाएँ, तपाईहरूको अगाडि म उपस्थित हुन पाएँ, मैले परिचय दिन पाएँ र एउटा राष्ट्रप्रेमको खातिरमा रेवत थापाज्यूले जुन मलाई सम्मान गर्नुभएको छ, मेरो जीवनको लागि, जीवनमा यो विराटनगरको भूमिमा मेरो पहिलो यो मञ्चमा बसेर भाषण मैले पहिलाचोटि गर्दैछु र म एउटा पूर्व बन्दुके पनि भएको हुनाले मलाई अलिकति यो कुटनैतिक भाषाहरू अलि आउँदैन, अलि म ठाडो छु, माफ दिनुहोला र म जे बोल्छु मेरो आत्माबाट बोल्छु र मैले बोलेका कुराहरू म प्रमाण दिनेछु, म गफ लाउने छैन। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने अब जुन अहिले रेवत थापा सरले प्रस्तुत गर्नुभएको कार्यपत्र प्रशंसनीय छ। यसमा उहाँले नम्बर 1 प्रदेशको चाहिँ तपाईँको महत्त्वका कुराहरू, यो प्रदेशमा हेर्नुहोस् कति जनजाति हुनुहुन्छ, कति तपाईँको आदिवासी सोकल अब भनौँ, तर यो चिजहरू मित्रहरू पत्रकारहरू यो आदिवासी भनेको कुरा यो एउटा टेक्निकल कुरा थियो। यसमा तपाईँको वंशजहरूको तपाईँको ल्याबोरेटरीमा टेस्ट हुनुपर्छ। यो के कस्तो यस एकाडेमिक र एउटा एन्थ्रोपोलोजिस्टको विषय हो, तर माओवादीले जन्माएको जुन एउटा हाम्रो स्लोगनमा अहिले हामीहरूको विभक्त भएका छौँ, तर अब हामीले भन्नै पर्छ। र अर्को कुरा यो मैले भने नम्बर 1 प्रदेशमा उहाँले प्रश्न भन्नु, कति हामी जात जाति छौँ, कति धेरै हिमाल रहेछ यो ठाउँमा, कति अब यो विराटनगरको उहाँको महत्त्वको उहाँले आदि इत्यादि कुराहरू गर्नुभएछ। कृषिको लागि उहाँले योजनाहरू दिनुभएको छ, यो बहुमूल्य अमूल्य सुझाव हुन्, तर कार्यान्वयन भन्ने कुरा यो डाँडापारीको घाम जस्तो छ वर्तमान सरकारहरूको लागि, नेताहरूको लागि। यद्यपि मैले उहाँको मेहनतको लागि मैले धन्यवाद टक्राएँ। अब मैले कुरा गर्छु यो भूमि विराटनगर, यो नेताहरू जन्माउने भूमि। यो मैले पढेको इतिहासमा विश्वेश्वर कोइराला, मातृका कोइराला, गिरिजा कोइराला लगायतका कोइराला परिवार यहाँ जन्मे, तर योभन्दा अगाडि दुम्जामा जन्मे। यो दुम्जामा किन जन्मे, त्यहाँबाट किन भागे भन्ने इतिहासमा तपाईँहरूले खोज्नु जरुरी छ, मैले खोजेको छु। त्यसपछि उतिखेरका कर्नेल फौदसिंह खत्रीले किन दुम्जाबाट भगाए गिरिजाको पितालाई, कृष्ण प्रसादलाई विराटनगर भन्ने कुरा मैले धेरै अध्ययन गरेको छु। त्यसपछि तपाईँको विराटनगरबाट त्यो चाहिँ कोइराला किन चाहिँ उनका चाहिँ यो फौदसिंह कर्नेलको सन्तानले फेरि यहाँबाट किन भगायो भन्ने कुरा मैले धेरै अध्ययन गरेको छु। यो इतिहास हामीले खोज्नुपर्छ। र मैले यहाँ के भने अब मैले यी व्यक्तिहरूलाई एउटा नागरिकको रूपले म सम्मान गर्छु, नेताको रूपले दुईजनालाई सम्मान गर्छु। एउटा मनमोहन अधिकारीजी, अर्को कमल कोइरालाजी, दुईजना व्यक्तित्व यो भूमिका दुईटा मेरा लागि पात्र नेता हुन्। मैले तपाईँहरूले मान्नुहुन्छ, मलाई कुनै पनि उ छैन। एउटा अहिले पत्रकार मातृका प्रसादका छोरा हुनुहुन्छ कमल कोइराला, एउटा अर्को मनमोहन अधिकारीजी मेरा श्रद्धेय नेता हुन् र अरूलाई मैले नेपाली नागरिकको हैसियतले म सम्मान गर्छु। र अब यो देशको दुखेसो सुखेसोको कुरै आउँछ। यसमा कृषिका कुरा गर्नुभयो उहाँले, पर्यटनका कुरा गर्नुभयो, यो कसले गर्ने त? अब यो देशमा अब हामीले पुरानो इतिहास तपाईँका सम्झेर, पृथ्वीनारायण शाहका कुरा गरेर, महेन्द्रका कुरा गरेर, बहादुर शाहका कुरा गरेर, पूर्वका लिम्बूका कुरा गरेर, मधेसका तपाईँका तराईका व्यक्तित्वहरूको कुरा गरेर मात्र यो देशमा अब चल्दैन। हेर्नुहोस्, यो देशको तपाईँको चाहिँ एउटा हाम्रो बनावट हामीले हेरौँ। यो देशको तपाईँको बनावट भनेको हाड छाला मासु थियो।
हिमाल पहाड तराई मधेस थियो। जुन हिसाब किताबबाट अहिले तपाईँको गणतन्त्रको नाममा यी ठगतन्त्रवादीहरूले जुन हाम्रो तपाईँको हिमाल पहाड र मधेसलाई टुक्राउने जुन हिसाब किताबले राजनीति गर्दैछन्, यो देशको लागि अभिशाप हो, एउटा श्राप हो। यो हो हामी तपाईँका तराईका सबै व्यक्तित्वहरू, पहाडका हिमालका हामी त्यत्तिकै हामी महत्त्वपूर्ण छौँ, त्यत्तिकै वीर छौँ, हामी त्यत्तिकै हामी ऐतिहासिक छौँ। कति तपाईँहरूको इतिहास लेखेको छैन, अहिले हामीले लेखेका इतिहास मात्रै पढिरहेका छौँ। तपाईँले यसमा माइन्ड गर्नु हुँदैन। अब हामीले इतिहास लेख्नु पर्दछ। म भन्छु सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हो। मैले धेरै पढेँ। यो पार्टी कहाँ जन्मियो, यो पार्टी कसले जन्मायो। यदि यो कोइराला परिवारले पहिलो तपाईँको भारतको नागरिकता नलिएको भए, नेपाललाई तपाईँको भारतको अङ्ग नठानेको भए, यदि तपाईँको त्यति कोइराला परिवारले संयुक्त राष्ट्रसङ्घमा महेन्द्र सरकारको पालामा अथवा त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घकोमा सदस्य हुँदा निवेदन हाल्दा उहाँहरूले यहाँबाट लेखेर अहिले सदस्यता नभनेका भए, कोइराला बन्धुहरूले प्रधानमन्त्री भइसकेकाहरूले यो देशको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ नभनेका भए, आज यो देशमा अर्कै हुने थियो। तपाईँका कलमले लेखेका नेताहरू, तपाईँका कुनै झुन्डले बनाएका नेताहरू त्यसै नेता हुँदैनन्। जमिनमा पाउनुपर्छ। प्रजातन्त्र भनेको के हो? यो के प्रजातन्त्रको परिभाषा तपाईँको कागज मात्रै हुन्छ? जमिनमा तपाईँले के पाउनुभयो? तपाईँले के पाउनु भएको छ? के तपाईँको कोसीदेखि गण्डकीदेखि महाकाली बेच्ने, तपाईँको हाम्रा नदी नाला बेच्ने कसले बेच्यो? यो नागरिकता कसले बेच्यो? अर्थ विधेयकमा तपाईँको नागरिकता घुसाएर कसले गर्यो? आम तराईवासी मधेसवासी दाजुभाइ नि दिदीबहिनीहरू, तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरू भूमिपुत्र बन्नुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, तर घर साङ्लालाई वन साङ्लाले खाइसक्यो। राजेन्द्र महतो जस्तो कवाडीहरू, बिहारी कवाडी आएर हाम्रो देशको तराई टुक्राउँछु भनेर एक मधेस एक प्रदेश भन्दैछन्। यो भूमि तपाईँहरूको हो, पक्का तपाईँहरूको हो। तराईवासी मधेसवासी दाजुभाइ दिदीभाइ, तपाईँहरू भूमिपुत्र हो, तपाईँ नेता हुनुपर्छ। यी कवाडीहरू आएर, यूपीका कवाडी आएर, बिहारी कवाडी आएर 3000 मा नागरिकता बेचेर यो देशका नेता बनेर भारतीय राजदूतले तमोलोको पार्टी खोलिदिएर अनि रातारात एक मधेस एक प्रदेश कसले बनायो? यो बनाउने इन्डियाका रिटायर्ड जनरलहरू थिए। अशोक मेहतादेखि मेजर जनरल अशोक मेहतादेखि त्यहाँ थुप्रै थिए। साउथ ब्लकले स्वीकृति दियो। तपाईँको आएर लैनचोरमा आएर यसरी एक मधेस एक प्रदेश गएर अन्ततः ठुलो बिहार, ग्रेटर बिहार बनाउनको लागि गरेको एउटा षड्यन्त्र थियो। यो षड्यन्त्र यस्तै कवाडीहरूलाई लगाएर भूमिपुत्र चौधरीहरू, यो देशका चौधरी थारूहरू, यो तपाईँहरूको ठुलो भूमिका छ एक मधेस एक प्रदेश नहुनको लागि। तपाईँले त्यतिखेर खोज्नुभयो थारू हट खोज्नुभयो, एक मधेस एक प्रदेश तुइयो। तपाईँहरू महान हुनुहुन्छ। मैले तपाईँ मात्रै भनिन, सबै महान हुनुहुन्छ। यो देशमा तराई बचाउनु छ भने, मधेस बचाउनु छ भने यो देशमा थारूलाई बचाउनुहोस्। अरू कोचे मेचेल के हुनुहुन्छ लाई बचाउनुहोस्। बिहारी कवाडीहरूलाई ला ठोक्नुहोस्। यो देश तपाईँको हो, मेरो हो, सबैको हो। किन लाज मान्ने? कहाँ थियो यहाँ तपाईँको चाहिँ यिनीहरूको प्रदेश? यहाँ पृथ्वीनारायण शाहले तपाईँको चाहिँ कब्जा गर्दा के गरे रे? हेर्नुहोस्, यो आक्रोश होइन। म भन्छु यो देशलाई भारतको एक खण्ड भन्ने, भारतको तपाईँको अभिन्न अङ्ग भन्ने एउटा खाका तयार पार्ने नेपाली काङ्ग्रेस थियो। म प्रमाण दिन्छु, हजारवटा म दिन्छु। यस्ता तपाईँका देशमाराहरू, तपाईँको नदी नाला बेच्नेहरू, अहिले हेर्नुहोस् त तपाईँका बाउको पालामा 17 सालमा अथवा 16-15 सालमा यो देशमा काङ्ग्रेस बस्यो। घर घरमा तपाईँलाई श्राप दिन भन्थे,
तेरो धगसमा काङ्ग्रेस पसोस्। अहिले देशमा काङ्ग्रेस बसेर नागरिकता बेचिँदैछ, तपाईँको एमसीसी भित्राइँदैछ, एसपीपी ल्याइँदैछ, नेपाललाई तपाईँको युद्धभूमि बनाइँदैछ। यो देशमा फेरि काङ्ग्रेस पस्यो, 9 सालको काङ्ग्रेस पस्यो, 10 सालको काङ्ग्रेस पस्यो, पसिरहेको छ। धिक्कार छ। हेर्नुहोस्, म यहाँबाट च्यालेन्ज गर्छु तपाईँका 1 नम्बर प्रदेशको विश्व प्रकाश के भन्ने एउटा नेता, गगन थापा जस्तो तपाईँहरू भुइँफुट्टा नेताहरू कम से कम तपाईँका यी के कोइराला देउवाले बेचे पनि यो देशलाई माया गर्नुहोस्। दलाल भएर तपाईँहरूले हेर्नुहोस्, अति भयो, खती भयो। म भन्छु यो देश अहिले पनि तपाईँको बिहारको ग्रेटर बिहार बनाउने एउटा योजनामा यो नेपाली काङ्ग्रेसले भूमिका खेल्छ। यदि राजा महेन्द्र नजन्मेका भए हामी उतिखेरै सिक्किम हुन्थ्यौँ, भुटान हुन्थ्यौँ। हेर्नुहोस्, हामीसँग प्रमाण छन्। नेकपा एमाले हेर्नुहोस्, हो यो कम्युनिस्टहरूले भूमि बेचेर राजनीति गर्दैन, कमसे कम सिमानामा गएर काला पानी र नाला पानीको तपाईँको कुरा गरेर देशको तपाईँको एउटा स्वाधीनताको कुरा गर्छ। हो, तर यो पशु र पक्षीको तपाईँको साल लान छुटेको पार्टी तपाईँको यसले महाकाली बेच्दा, अरू काम गर्दा, एमसीसी भित्राउँदा, अहिले नागरिकता विधेयकमा हेर्नुहोस्, यस्तो निम्सरा पार्टी जसले तपाईँको यो देशलाई के गर्यो त? एउटा बोल्न सक्नु पर्दैन, गर्नु सक्नु पर्दैन। हो, म पनि कम्युनिस्ट हुन चाहन्थेँ, म पनि तपाईँको कम्युनिस्ट पढेको व्यक्ति हुँ, तर यो देशमा हेर्नुहोस्, कम्युनिस्टको नाममा जुन लुटे, अहिले नेपालका सबैभन्दा धनी हेर्ने हो भने माडेछन्, माडेपछि कम्युनिस्टहरू छन्, त्यहाँ माथि आयो माओवादी। हेर्नुहोस्, यो माओवादी नेपालमा पठाएको दुर्भाग्य हो। यो 21औं शताब्दीको तपाईँको नेपाललाई आएको श्राप हो, यो क्यान्सर हो। यो 17,000 मारेर भारतमा तपाईँको दिल्लीमा बसेर एउटा प्रचण्ड र अर्को यो गोर्खाको डाक्टर झुन्नेको एउटा बाबुराम लगायतलाई ज्वाइँ भनेर जुन 17,000 मारे, हेर्नुहोस् त अहिले यो देशमा ठुला महल तपाईँको सुपर मार्केट कसको छ? प्रचण्डको छ। प्रचण्डले खर्बौं कमाएको, अर्बौं कमाएको कुरा त तपाईँको बाबुराम भट्टराईले महेन्द्रनगरमा बोलेका छन्। हेर्नुहोस्, अहिले देशमा तपाईँको यो चौधरी, विनोद चौधरी पछिको धनी तपाईँले खोज्नुहुन्छ भने प्रचण्ड छ यो देशमा। यही हो त देशको लागि 17,000 को बलिदानी। मैले लडी यिनीहरूसँग, म झन्डै मरी, धेरै मेरा कमरेडहरू, मेरो साथीहरू मरे। आज देशमा 3, 4, 5वटा टाउकाहरूले काङ्ग्रेस, कम्युनिस्ट र माओवादी मिलेर जुन अत्याचार गरिरहेका छन्, जुन देश बेच्न लागिरहेका छन्, यिनीहरू देशलाई तपाईँको अमेरिका र चाइनिजको रणभूमि बनाइरहेछन्, भारतीय तपाईँका दलाली गरिरहेछन्, तपाईँको देशको संस्कार, संस्कृति, इतिहास मेटाइरहेका छन्। हामी बिचमा चुच्चेर, थेप्चे, नेप्टेर, चेप्टेको बिचमा यिनीहरूले जुन एउटा रगतको राजनीति गरेर यहाँ जुन फाइदा उठाइरहेका छन्, हेर्नुहोस्, यो टिक्दैन। कुनै दिनमा यी दलालहरू, यी भ्रष्टाचारहरूलाई भकुण्डो खेल्ने दिन आउनेछ। हेर्नुहोस्, यी सबै देश मारा हुन्, तर ती पार्टीभित्र, काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्रहरू केही तपाईँको देशप्रेमी, देशभक्ति पक्कै छन्, ती प्रति सम्मान छ। अब आयो राष्ट्रिय प्रजातन्त्र पार्टी। मैले भन्छु, योभन्दा अगाडिका अध्यक्ष कमल थापाजी, मैले भोट हालेँ 63 पछि, काठमाडौँवासीले हाल्यो, तेस्रो पार्टी भयो। तर उहाँले गाई बेचेर, धर्म बेचेर, उहाँले तपाईँको चाहिँ उहाँले यो देशको चाहिँ संविधान उत्कृष्ट भनेर जुन भारतीय दलाली गरेर, पश्चिमाको दलाली गरेर जुन हाम्रो धर्म र तपाईँको राजामाथिको आस्था बेच्नुभयो, यो पार्टीबाट तपाईँ आउट हुनुभएकोमा यो ढल र नल सफा भयो। यसमा तपाईँलाई बधाई छ, छोडेर जानुभयो। यसमा मलाई त भन्न केही पनि लाज लाग्दैन। याद गर्नुहोस्, ती राजा महेन्द्रका प्रतापले यी थापा भएका छन्, के भएका छन्, त्यो गुण पनि नबिर्सुन्, म यो भन्न चाहन्छु। र अब मैले धेरै टाइम लिन्न, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी यो अहिलेको अवस्थामा मैले लिङ्गदेनज्यूलाई म एउटा मेरो विनम्र अनुरोध छ, यो धेरै असन्तुष्टि छ नम्बर 1 प्रदेशमा लिम्बुवान कुमुवान भन्ने कुराहरू, तराई टुक्राउँछु भनेर, मधेस टुक्राउँछु भनेर यहाँ पटक पटक तपाईँको यहाँ राजनीति गर्छन्। तराई टुक्राउँछु भन्दा पनि नेपाली सेना पुलिसहरू चुप्पो लाएर तपाईँको
कानमा बतास हालेर बस्छन् यहाँ। यी सबैलाई म चाहन्छु, लेङदेन सर सूर्य पूर्वबाट उदाउँछ। यो देशको लागि राजा, धर्म र जनता भनेर तपाईँले एउटा जुन नारा लिएर हिँड्नु भएको छ, मेरो शुभकामना छ तपाईँले दक्षिणका मधेसी तराईवासीहरूलाई समेट्नुहोस्। यो देशमा यो दक्षिण र पूर्व उत्तरको मिलेर म देख्न चाहन्छु। प्रधानमन्त्री हुन्, तपाईँका मन्त्री हुन्, यो देशको एकता चाहियो पहिला। या त मधेस टुक्रुन खोज्छन्, पूर्वाञ्चल टुक्रुन खोज्छन्, यहाँ पश्चिम टुक्रुन खोज्छन्। यहाँ यस्ता नेताहरूले यसका अगाडि तपाईँले एउटा एकताको सन्देश लिएर हिँड्नुहोस् र विशेष गरेर युवाहरूलाई जुन तपाईँले समेट्ने कोसिस गर्नुभएको छ र तपाईँप्रति धेरै आशावादी छन्, हरेक जाति जनजाति सबै छन्। र मैले फेरि पनि भने यो देशको धर्म, हाम्रो यो पुरानो धर्म, हाम्रो परम्परागत धर्महरू, सनातनदेखिको धर्महरू हाम्रो सबैलाई समेट्नु होला। सबै जात तपाईँको हो, सबै जाति तपाईँको हो। तपाईँले यसलाई एकता गर्नुहोला। र सबैभन्दा ठुलो कुरो मित्रहरू, तपाईँहरूले एउटा कुरा, यो देश बनाउने शाहवंशीय राजा पृथ्वीनारायण शाह र अस्तिका राजा ज्ञानेन्द्रसम्म हुन्। कसैले लाज मान्नु पर्दैन यहाँ। कसैले केपी ओलीले, प्रचण्डले, बाबुरामले तपाईँको यो लेनिन र माओको स्टालिनको फोटो झुन्ड्याउने त्यो कुकर्म हो। माओले के गर्यो देशमा, लेनिनले के गर्यो देशमा, स्टालिनले के गर्यो देशमा? के यही थियो तपाईँको लाउडा खाने, यही देशमा तपाईँको ओमी, तपाईँको ओमीसँग मिलेर ऊ बेच्ने, तपाईँको बताससँग बेचेर यही थियो त तपाईँको, यही थियो त कम्युनिस्टको तपाईँको। हेर्नुहोस्, यी चिजहरूमा समष्टिगत रूपमा भन्दाखेरि यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी केही फरक छैनन्। एउटै आमाका सन्तान हुन्, नाम फरक हुन्। र मैले राजेन्द्र लेङदेनज्यूले कमान्ड गरिसकेपछिको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मैले कमेन्ट गर्ने ठाउँ छैन। भोलिको दिन म हेर्छु उहाँले पनि यस्तै कमल थापाजीले जस्तै गर्नुभयो भने त्यसपछि म भन्नेछु। र अब मैले मात्रै धेरै बोल्दाखेरि यहाँ धेरै समय जानेछ। र फेरि अन्तमा भने पूर्वाञ्चलका तपाईँहरू मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू हो, यो घाम पूर्वबाट उदाउँछ। यो क्रान्ति तपाईँको पूर्वबाट भयो। धेरै व्यक्ति प्रधानमन्त्री भए, नरेन्द्र प्रसाद रिजालदेखि, कोइराला परिवारदेखि, झलनाथदेखि यो देशमा थुप्रै सभामुख भए। एउटै सभामुखको नाम लिँदाखेरि पूर्वको एउटा लिम्बू थियो, के अरे यो इलामको लिम्बू सभामुख के, यिनी जस्ता झुट लिम्बूको छोरो हुनै सक्दैन। यो महाझुट लिम्बू हो। यो मैले 50 ठाउँमा भनेको छु। किन गरे हाम्रा धर्म खाए यिनले क्रिस्चियनको पैसा खाएर। यिनका पार्टीले भनेको छ, गिरिजाले भनेको छ, सबले यस्ता नि लिम्बू हुन्छन्। ती व्यक्तिको मात्रै कुरा गरिदिन्छु। होइन भने यिनले के गरे, संविधानमा लुकी लुकी छिराएर जुन बदमासी गरेका छन्, हाम्रो देशलाई बर्बाद। हेर्नुहोस्, लिम्बू तपाईँको राई यी 4 इन्च काट्दा नि ख्याल गर्ने यिनीहरू महान लडाकु हुन्। म सम्मान गर्छु। हामी एक हुनुपर्छ। र मैले फेरि भने तराई, हिमाल, पहाडका दाजुभाइ, दिदीबहिनीहरू, हामी कोही कम्ती छैनौँ इतिहासमा। इतिहास खोज्नु छ यहाँ, लेख्नु छ यहाँ, हामी एक हुनु छ यहाँ। तर तपाईँका भारतीय अतिक्रमणको लागि, तराई छुट्याउनको लागि अहिले जुन नागरिकता बेचेको छ यो गठबन्धन सरकारले, एमसिसी र तपाईँको यो इन्डियन मिलेर जुन अहिले देशमा चुनाव गराउँदैछ, यो तपाईँको के वाग्ले स्वाग्ले अहिलेको विश्व के भन्ने यो राष्ट्रिय योजना आएका सबै यो एमसिसीका क्यान्डिडेट हुने यिनीहरू। अर्को रामशरणमा त्यहाँ 200वटा जन्माउँदैछन्। यहाँ यो देश सधैँ टुक्रिँदैछ। यो देशमा हेर्नुहोस्, अहिले जुन गठबन्धनको नाममा देश बेचिरहेछ, नेपाल आमा बेचिरहेछ। हेर्नुहोस्, यी पात्रहरू, यो प्रचण्डको टाउको हेर्नुहोस्, त्यसमा माधव नेपालको टाउको हेर्नुहोस्, यो चाहिँ के अरे शेरे देउबाको टाउको हेर्नुहोस्। यस्ताहरूले अहिले के गरिरहेछन् भन्दाखेरि मैले सम्मान गर्छु, फेरि पनि सलाम गर्छु। के अरे यो मनमोहन अधिकारीजी, कोमल कोइरालाज्यू, तपाईँहरू देशको एउटा सपुत व्यक्तित्व हुनुहुन्छ र अरू धेरै हुनुहुन्छ। तपाईँहरू सबैलाई सम्मान छ। र फेरि पनि मैले भने अन्तमा भूतपूर्व साथीहरू, प्रहरी हुनुहुन्छ, सेना हुनुहुन्छ, यो देशमा तपाईँ कुनै पार्टीको पछि लागेर होइन, देशको पछि लागेर तपाईँले निशान समातेर कसम खानुभएको छ देशको लागि। कुनै पार्टीको नेताको तपाईँको झोला समातेर कसम नखानुहोस्।
यस्ता तपाईँका यी गलगिद्ध टाउकाहरूलाई गनेर राखेर कुनै बेलामा टोडी खेलमा हामीले भकुण्डो खेल्नै पर्छ। यो देश यसरी मारेका छन्। यो नेपालको मातृभूमि हो, हामीले बचाउनु पर्छ। तराईका दाजुभाइ दिदीबहिनी हो, तपाईँले बचाउनु भएको छ, पहाड हिमालले बचाउनु, अब बचाउनु पर्छ। यस्ता नेता हुन सक्दैनन्। जय नेपाल। मैले यति भन्दै मेरो केही भनाइ यही अन्त गरेँ। धन्यवाद।